हरियाली फाँटको ड्रोन सट लिएपछि हामी खोपासी बजार हुँदै अगाडि बढ्यौँ। खोपासी बजारबाट केही अगाडि बढेपछि झोलुङ्गे पुलमा केही बेर थकान मेट्यो। खोपासी पुलमा केही बेर बसेपछि हामी हाम्रो गन्तव्य बल्थली प्रवेश गर्यौँ। बाटोको बारेमा केही भन्न चाहनुहुन्छ? बाटो अब बन्दै रहेछ, अब यस्तो बिग्रेको बाटो रहेछ, बनाउने बेलाको रहेछ, अब स्तर उन्नति हुँदै रहेछ। हेरौँ अब ठिकै छ, बल्ल बल्ल त निकालेछौँ। लेट्स सी। काँक्रोको सिजन भएकोले हामीले त्यहाँको लोकल काँक्रो चाख्ने मौका पनि पायौँ। अहिले हामी बल्थली छौँ, यहाँको नेचुरल अर्ग्यानिक काँक्रो खाँदैछौँ। काँक्रो चाहिँ पुरा अर्ग्यानिक हो है, उहाँले पनि भन्नुभयो अर्ग्यानिक काँक्रो हो, अर्ग्यानिक काँक्रो खाँदैछौँ। हामीले त्यो औषधि हाल्ने ठाउँमा मैले चाहिँ दुध हाल्छु, गाईको दुध, त्यसले राम्रो गर्छ होइन, त्यो रोगलाई होइन। अनि हामीले विष हाल्दैनौँ। यसलाई यो बल्थली भन्छ नि यो गाउँलाई? हजुर। के पाइन्छ नि अरू यहाँ? अब सिजन अनुसारले अब आलु पाइन्छ, सुन्तला पाइन्छ। मेन कुरो चाहिँ हाम्रो यहाँको आय स्रोत भनेको सुन्तला, आलु। सुन्तला योभन्दा पहिला सुन्तला थियो जस्तो लाग्यो। सुन्तला हामी दसैँको बिचमा आएको थियौँ नि त। दसैँ सुन्तला छ, अब मुख्य पुसमा त सुन्तला पहेँलै थियो जस्तो हो, सुन्तला थियो होइन? कस्तो लागिरहेछ त? एकदम रमाइलो अनुभव भइरहेछ मलाई चाहिँ। काठमाडौँको भिडभाड र कोलाहलबाट मात्र 1 घण्टामा पुगिने बल्थली गाउँको दृश्यले भरपुर आनन्द दिइरहेको थियो। काठमाडौँबाट एक दिनमै गएर फर्किन सकिने बल्थली साँच्चै नै सुन्दर छ।